नमस्ते, स्वागत छ तपाईँहरूलाई पिआर अनलाइन टिभीमा। सदाझैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईँहरूलाई हामीले मोबाइलमा प्रयोग गर्ने जुन यो जिमेल हुन्छ, यो जिमेल हाम्रो ह्याक भएको छ कि छैन भनेर तपाईँहरूले कसरी थाहा पाउन सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले एकदम महत्त्वपूर्ण भिडियो बनाउँदैछु। त्यही भएर यदि तपाईँहरू पनि तपाईँले मोबाइलमा प्रयोग गर्ने जिमेल तपाईँको ह्याक भएको छ कि छैन भनेर तपाईँहरू जान्न चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले पनि तपाईँको मोबाइलमा भएको जिमेललाई चेक गर्नुहोला। यदि तपाईँले तपाईँको मोबाइलमा भएको जिमेल तपाईँहरूले चेक गर्नु भएन र तपाईँको बाइचान्स तपाईँको जिमेल चाहिँ तपाईँको मोबाइलमा ह्याक भइरहेको छ भने तपाईँको मोबाइलमा भएको सम्पूर्ण फोटो भिडियो त्यसै गरी तपाईँको कल डिटेल्स सबै तपाईँको चाहिँ ह्याक भएर ह्याकरले सबै कुराहरू तपाईँको थाहा पाइरहेको हुन्छ। त्यही भएर यदि तपाईँको मोबाइलको जिमेल पनि ह्याक भएको छ भने भोलिको दिनमा तपाईँको यो जिमेलको कारणले गर्दा तपाईँको जीवन बर्बाद पनि हुन सक्छ। त्यही भएर तपाईँले तपाईँको मोबाइलमा युज गर्ने यो जिमेल ह्याक भएको छ छैन भने तपाईँले चेक गर्नुहोला भन्दै मैले भिडियो सेयर गरेर तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेरेर सिक्नुहोस् है। त भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईँहरूले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। यदि हामीले हाम्रो मोबाइलमा प्रयोग गर्ने यो जुन जिमेल छ, यो जिमेल हाम्रो मोबाइलको ह्याक भएको छ भने हाम्रो सम्पूर्ण फोटो भिडियोहरू त्यसै गरी हाम्रो कल डिटेल्सहरू अथवा तपाईँले फेसबुकमा गरेका सम्पूर्ण कुराहरू चाहिँ ह्याकरसँग हुन्छ अथवा ह्याकरले एक्सेस गरिरहेको हुन्छ। त्यही भएर तपाईँको फोटोहरू भिडियोहरू अथवा तपाईँको इम्पोर्टेन्ट फाइलहरू तपाईँको मोबाइलको सबै कुराहरू चोरी भइरहेको हुन्छ। बाइचान्स त्यो ह्याकरले भोलिको दिनमा तपाईँको फोटोहरू भिडियोहरू म लिक गरिदिन्छु भनेर तपाईँलाई ब्ल्याकमेल पनि गर्न सक्छ, तपाईँको जीवन बर्बाद बनाउन सक्छ। त्यही भएर हामीले हाम्रो मोबाइलमा प्रयोग गर्ने यो जुन जिमेल छ, यो जिमेलको सिक्युरिटी हामीले एकदम टाइट गर्नुपर्ने हुन्छ र हामीले थाहा पाउनु पर्ने हुन्छ कि हाम्रो जिमेल आइडी ह्याक भएको छ कि छैन भनेर। त्यही भएर तपाईँले पनि तपाईँको मोबाइलमा भएको जुन जिमेल छ, यो जिमेल तपाईँको ह्याक भएको छ कि छैन भनेर तपाईँलाई मैले अब सिकाउँदैछु भने तपाईँको मोबाइल यदि ह्याक भएको छ भने पनि तपाईँले ह्याक हुनबाट तपाईँले कसरी हटाउन सक्नुहुन्छ भनेर त्यो पनि तपाईँलाई मैले सिकाउनेछु। त्यही भएर तपाईँले यो महत्त्वपूर्ण भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला भन्दै अब मैले तपाईँहरूलाई देखाउँदैछु। त्यसको लागि तपाईँहरूले सबैभन्दा सुरुमा तपाईँले तपाईँको मोबाइलमा भएको जिमेल जुन हुन्छ त्यो ह्याक भएको छ कि छैन भनेर तपाईँले चेक गर्नको लागि तपाईँहरूले तपाईँको मोबाइलको जुन गुगल क्रोम हुन्छ, यो गुगल क्रोममा तपाईँहरूले सबैभन्दा सुरुमा माथि यहाँनिर www तपाईँहरूले gmail.com भनेर तपाईँहरूले सबैभन्दा सुरुमा तपाईँको मोबाइलमा सर्च गर्नुहोला। यो सर्च गरिसके पछाडि अब तपाईँहरूले तपाईँको मोबाइलमा यो जिमेल तपाईँको लगइन हुनेछ। यसरी तपाईँको मोबाइलमा यसरी जिमेल खुलिसकेको छ। आजभोलि हामीले बोक्ने मोबाइल भनेको एन्ड्रोइड फोनमा हामीले जिमेल प्रयोग नगरिकन हामीले कुनै पनि मोबाइल हामीले चलाउन सक्दैनौँ। त्यही भएर तपाईँले तपाईँको मोबाइल चलाउनको लागि तपाईँहरूले तपाईँको मोबाइलमा कुनै न कुनै तपाईँहरूले जिमेल लगाएकै हुन्छ। त्यही भएर तपाईँले त्यो जिमेल तपाईँहरूले ह्याक भएको छ कि छैन भने तपाईँले एकदमै जान्नुपर्ने हुन्छ। तपाईँको यदि ह्याक भएको तपाईँले याद गर्नुभएको छैन भने मैले तपाईँलाई अघि पनि भने तपाईँको जीवन पनि बर्बाद बनाउन सक्छ। त्यही भएर तपाईँहरूले यो अब यति लगइन भइसकेपछि तपाईँहरूले अब चेक गर्नको लागि जुन तपाईँ तिनवटा डट देखिराख्नु भएको छ, तिनवटा डटमा तपाईँहरूले क्लिक गरेर यहाँ तल तपाईँहरूले जुन यो डेस्कटप भन्ने अप्सन देखिराख्नु भएको छ, यो डेस्कटपमा तपाईँहरूले सबैभन्दा सुरुमा यसलाई क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईँहरूले यहाँनिर तल आएर यहाँ तपाईँहरूलाई यहाँ लेखिदिएको हुन्छ डिटेल्स भनेर, जुन तपाईँ यहाँ देखिराख्नु भएको छ डिटेल्स, यो डिटेल्समा तपाईँहरूले एकचोटि क्लिक गर्नुहोला। र यो डिटेल्समा क्लिक गरिसके पछाडि अब तपाईँहरूलाई यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँको जिमेल जुन मोबाइलमा भएको जिमेल छ, त्यो जिमेल चाहिँ तपाईँको कहाँ कहाँ लगइन भइरहेको छ भनेर तपाईँ यहाँनिर तपाईँहरूले सजिलै यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको जिमेल कतिखेर लगइन भइरहेको थियो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ। जस्तै तपाईँले 5:24 अगाडि, त्यसै गरी अहिले 6:25 मैले भर्खर भिडियो बनाउँदैछु, अहिले लगइन भएको देखाइरहेको छ। तपाईँको दुई दिन अगाडि April 6 यसरी लगइन भएको देखाइरहेको छ। यसरी तपाईँहरूको जिमेल कहिले लगइन भइरहेको थियो भने तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ भने तपाईँको जिमेल आइडी केबाट लगइन भइरहेको छ तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। जस्तै मोबाइलबाट गुगल क्रोम ब्राउजरबाट यसरी जुन अहिले मैले लगइन गरेको छ, यसरी तपाईँहरूले तपाईँको जिमेल कुन कुन ठाउँबाट र तपाईँको कुन कुन डिभाइसबाट यसरी तपाईँको जिमेल लगइन भइरहेको छ भने तपाईँले यसरी यो तरिकाले तपाईँहरूले सजिलै थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँले अब यहाँनिर जस्तो तपाईँले यादै नगरिकन अथवा तपाईँले थाहै नभएको तपाईँको जिमेल आइडी तपाईँको लगइन भइरहेको छ, जुन चाहिँ तपाईँलाई थाहै छैन मैले जिमेल आइडी लगइनै गरेको छ, तपाईँले चाहिँ थाहै नभएको यसरी लगइन भइरहेको छ, तपाईँले यहाँनिर देखिराख्नु भएको छ भनेर तपाईँले, अनि त्यसै गरी यहाँनिर अरू तपाईँको डिभाइसमा यसरी लगइन भइरहेको छ भने तपाईँले यसरी देख्नु भएको छ भने तपाईँको जिमेल आइडी तपाईँले ह्याक भइरहेको छ र तपाईँको मोबाइललाई चाहिँ अरू कसैले एक्सेस गरिरहेको छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ। यसरी तपाईँको मोबाइल यदि बाइचान्स यसरी तपाईँले थाहा नभएको डिभाइसमा यसरी लगइन भएको छ, तपाईँले देख्नु भएको छ भने अब तपाईँहरूले तपाईँको जिमेललाई तपाईँहरू हटाउन चाहनुहुन्छ, तपाईँको त्यो ह्याकरबाट बचाउन चाहनुहुन्छ भने तपाईँ जुन सेक्युरिटी
चेकअप भन्ने अप्सन छ, तपाईँहरूले सेक्रेट चेकअप भन्ने अप्सनमा गएर अब तपाईँहरूले यहाँ तपाईँहरूले सबैभन्दा सुरुमा तपाईँले तपाईँको मोबाइलको जुन जिमेल हुन्छ त्यो जिमेलको सबैभन्दा सुरुमा तपाईँहरूले पासवर्ड तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चेन्ज गर्नको लागि जुन यो डिभाइसेस भनेदेखि राख्नु भएको छ, यो तपाईँ यो डिभाइसेसमा तपाईँहरूले क्लिक गरेर यदि तपाईँहरूले अरू नचाहिने तपाईँको एपमा तपाईँहरूले लगइन भएको तपाईँले देखिराख्नु भएको छ भने अब तपाईँहरूले जुन तपाईँले यहाँनिर रिसेन्ट सेक्युरिटी एडिट भनेपछि तपाईँले यसमा एकचोटि क्लिक गरेर तपाईँले तपाईँको मलाई भएको जुन जिमेल छ त्यो जिमेलको तपाईँहरूले पासवर्ड तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि अब तपाईँले जुन सी अनफ्रेमियर एक्टिभिटी तपाईँले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईँले जुन यहाँ चेन्ज पासवर्ड भन्ने अप्सन देख्नु भएको छ, यो चेन्ज पासवर्डमा गएर तपाईँहरूले तपाईँको मोबाइलको जिमेलको पासवर्ड तपाईँहरूले त्यो चेन्ज गर्नुहोला। र तपाईँको यदि जिमेल आइडी ह्याक भएको छ भने तपाईँले यो तरिकाले तपाईँहरूले सजिलै पासवर्ड लगाएर तपाईँहरूले चेन्ज गरेर तपाईँको जिमेललाई सुरक्षित गर्नुहोला। नत्र भने तपाईँ तपाईँको जीवन मैले अघि पनि भनेले जुनै पनि बेला तपाईँको यो जिमेलको मद्दतले तपाईँको सम्पूर्ण कुराहरूको एक्सेस हुने भएको कारणले गर्दा तपाईँको जीवन पनि भोलि दिनमा यो जिमेलको कारणले ह्याक भएर बर्बाद हुनसक्छ। त्यही भएर तपाईँहरूले यो प्रोसेसलाई तपाईँहरूले फलो गरेर तपाईँको अननेसेसरी डिभाइसमा लगइन भएको छ तपाईँले यसरी तपाईँको जिमेलको पासवर्ड चेन्ज गरेर तपाईँको जिमेललाई बचाउनुहोला भन्दै तपाईँलाई मैले आज कसरी तपाईँहरूले तपाईँको मलाई भएको जिमेललाई तपाईँहरूले ह्याक हुनबाट बचाउन सक्नुहुन्छ र तपाईँहरूले ह्याक भएको छैन अथवा चेक गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, मुनि तपाईँले के बुझ्नुहोस् मलाई कमेन्ट गर्नुहोला। तपाईँ हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो मित्रलाई तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियो अन्तमा चाहिँ हस्त, धन्यवाद, जय नेपाल।